सम्पूर्ण क्लास 12 मा अध्ययनरत विद्यार्थी साथीहरुमा स्वागत छ। यो भन्दा अघिल्ला क्लासहरुमा हामीहरुले क्लास 12 मा रहेको एकाउन्ट्स भित्र पर्ने च्याप्टर 7 मा रहेको फाइनान्शियल स्टेटमेन्ट मोडर्न मेथड भित्र रहेर मल्टी स्टेपसँग सम्बन्धित ओल्ड इज गोल्डमा भएका केही न्यूमेरिकल प्रब्लमलाई सल्भ गर्ने कोसिस गरेका छौं र त्यसको फर्मेट र कन्सेप्टलाई बुझ्ने कोसिस गरेका थियौं भने आजको क्लासमा हामीहरु 2080 सालमा आएको एउटा न्यूमेरिकल प्रब्लमलाई सल्भ गरेर यस च्याप्टरलाई थप बुझ्ने कोसिस गर्ने छौं है त। यो जुन बोर्डमा लिएको क्वेशन 2080 सालमा 8 मार्क्समा आएको न्यूमेरिकल प्रब्लम हो। यो च्याप्टरबाट हामीहरुलाई 8 मार्क्सको न्यूमेरिकल प्रब्लम आउँछ र कसरी आउँछ त भन्दाखेरि कि त रिक्वायर्ड हेर्नु त स्टेटमेन्ट अफ प्रॉफिट एन्ड लस एनएफआरएस बाट गर्नु भन्छ है, कि त एनएफआरएस को तरिकाले गर्नु भन्छ कि त मल्टी स्टेपको तरिकाले गर्नु भन्छ। एनएफआरएस को तरिकाले गर्ने पनि हामीहरुले फर्मेट र कन्सेप्टलाई बुझिसकेका छौं र मल्टी स्टेपको तरिकाले गर्ने पनि फर्मेट र कन्सेप्टलाई बुझिसकेका छौं है त। यो भन्दा अगाडि नै हामीहरुले 1 नम्बर देखि 6औं नम्बरसम्मको न्यूमेरिकल प्रब्लमलाई सल्भ गरेर आजको क्लासमा हामीहरु 7 नम्बरको न्यूमेरिकल प्रब्लमलाई सल्भ गर्न जाँदै छौं। जुन 7 नम्बरमा दिएको न्यूमेरिकल प्रब्लमलाई क्रमिक रूपमा सल्भ गर्दै जाउँ है त। ल हेर्नु त साथीहरु, यो क्वेशन के दिएको छ त भन्दाखेरि 7 नम्बरको क्वेशन 2080 सेट पी क्वेशन नम्बर 20 मा दिएको छ द फलोइङ इज द ट्रायल ब्यालेन्स अफ अ कम्पनी भनेको छ। ट्रायल ब्यालेन्स को विवरणहरु दिएको रहेछ हामीहरुलाई केही है, अनि पार्टिकुलर्स दिएको छ, डेबिट रुपीस दिएको छ, पार्टिकुलर्स दिएको छ, क्रेडिट रुपीस दिएको छ। यहाँ हेर्नुस् त पार्टिकुलर मेसिनरी भन्ने कुरा दिएको छ सबैभन्दा सुरुमा। मेसिनरी कहाँ जान्छ साथी हो, ब्यालेन्स शीटमा जाने आइटम हो। त्यसैगरी ओपनिङ स्टकको कुरा छ, ओपनिङ स्टक भन्ने कुरा कहाँ जान्छ, इन्कम स्टेटमेन्टमा जान्छ। हाम्रो कस्ट अफ गुड्स सोल्ड भन्ने टपिकमा लगेर एडजस्ट गरिदिन्छौं। त्यसैगरी पर्चेजको कुरा दिएको छ, पर्चेज भन्ने कुरा कहाँ जान्छ, इन्कम स्टेटमेन्ट कस्ट अफ गुड्स सोल्डमा जान्छ। त्यसैगरी डेप्टर्सको कुरा छ, डेप्टर्स भनेको करेन्ट एसेट्स हो, भरे ब्यालेन्स शीटमा लगेर एडजस्ट गरिदिन्छौं। वेजेस छ, वेजेसको कुरा, वेजेस भनेको ज्याला, वेजेस ज्याला भन्ने कुरालाई कहाँ राखिदिन्छौं, इन्कम स्टेटमेन्टको कस्ट अफ गुड्स सोल्ड भन्ने टपिकमा राखिदिन्छौं। त्यसैगरी कस्टम ड्युटी छ, कस्टम ड्युटी भनेको भन्सार महसुल। हामीहरुले कुनै सामान किनेर ल्याउँदैछौं, ल्याउँदाखेरि लागेको भन्सार महसुल हो, त्यसलाई हामीहरु कहाँ राखिदिन्छौं, कस्ट अफ गुड्स सोल्डमै राखिदिन्छौं भरे इन्कम स्टेटमेन्टमा। त्यसैगरी सेलरी भन्ने कुरा छ नि, सेलरी कहाँ जान्छ साथी हो, सेलरी भन्ने कुरा अफिसको खर्च हो, त्यसले गर्दा जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भन्ने टपिकमा लगेर हामीहरु राखिदिन्छौं। त्यसैगरी हेर्नु होला प्रिपेड रेन्टको कुरा छ, प्रिपेड रेन्ट भन्ने कुरा अगाडि दिएको पैसा त्यो करेन्ट एसेट्स हो, भरे ब्यालेन्स शीटमा राखिदिन्छौं। क्याश भन्ने कुरा ब्यालेन्स शीटमा जाने आइटम हो, भरे करेन्ट एसेट्समा राखिदिन्छौं। त्यसैगरी फर्निचरको कुरा छ, फर्निचर भनेको फिक्स एसेट्स, प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट भन्ने टपिकमा लगेर राखिदिन्छौँ भरे ब्यालेन्स शीटमा। इन्भेस्टमेन्ट भन्ने कुरा पनि कहाँ जान्छ, ब्यालेन्स शीटमा जाने आइटम हो। त्यसैगरी इन्ट्रेस्ट एन्ड डिभेन्चर भन्ने 9000 छ, इन्ट्रेस्ट एन्ड डिभेन्चर भनेको लोन, सर्वसाधारणबाट लिएको लोन भएपछि लोनमा तिरेको ब्याज, त्यसले कारणले भए अदर एक्सपेन्सेस एन्ड लसेस भन्ने टपिकमा लगेर हाल्दिन्छौँ मल्टी स्टेपबाट गर्दा है। अनि यतापट्टि पार्टिकुलर क्रेडिटमा हेर्नु त शेयर क्यापिटल दिएको छ, शेयर क्यापिटल भनेको कुरा कहाँ जान्छ, लायबिलिटी साइडमा जान्छ। त्यसैगरी सेल्स भन्ने कुरा कहाँ जान्छ साथी हो, सेल्स भन्ने कुरा इन्कम स्टेटमेन्टको सबैभन्दा सुरुमा जान्छ। त्यसैगरी डेप्टर्सको कुरा छ, डिभेन्चरको कुरा रहेछ, सरी डिभेन्चर भन्ने कुरा दिएको छ नि, डिभेन्चर भनेको लोन कहाँ जान्छ, लायबिलिटी साइडमा जान्छ भरे क्रेडिटर्स लायबिलिटी साइडमा जान्छ। यति कुरा हामीहरुलाई ट्रायल ब्यालेन्सको विवरणमा यो बट्टामा दिएको छ। अब यस पछाडि के दिएको छ त भन्दाखेरि हेर्नु त टोटल 12,79,000 भएपछि एडिसनल इन्फर्मेसनमा 5 वटा कुरा दिएको छ। ती 5 वटै कुरालाई हामीहरुले इन्कम स्टेटमेन्ट र ब्यालेन्स शीट दुवै ठाउँमा राख्नुपर्ने हुन्छ। जस्तै क्लोजिङ स्टकको कुरा छ, क्लोजिङ स्टक भन्ने कुरा कहाँ जान्छ, एकताल कस्ट अफ गुड्स सोल्डबाट घटाउने इन्कम स्टेटमेन्टमा, अनि लगेर भरे ब्यालेन्स शीटको करेन्ट एसेट्समा राखिदिनु पर्ने हुन्छ हामीहरुले। प्रिपेड रेन्ट एक्सपायर्ड भनेको के हो त भन्दाखेरि हामीहरुले कसैलाई उधार अगाडि नै पैसा दिएको थियौं है, अगाडि नै पैसा दिइसकेको पैसा चाहिँ अहिले एक्सपायर्ड भयो, त्यो दिएको पैसा मध्ये यति बराबरको रकमको चाहिँ एक्सपायर्ड भइसक्यो, त्यसको काम भइसक्यो भने हो क्या एक्सपायर्ड भनेको सकिनु है। सेलरी ड्यू फर 2 मन्थ, सेलरी ड्यू फर 2 मन्थ भन्ने कुरा छ नि, सेलरी 2 महिनाको तिर्न बाँकी रहेछ, ड्यू टु बी पेड, स्टिल टु बी पेड, पेएबल आयो भने त्यो तिर्न बाँकी हो। जति तिरेको छ त्यसमा 2 महिनाको तिर्न बाँकी रहेछ सेलरी भरे हामीहरु क्याल्कुलेट गर्छौं। प्रोभिजन फर इन्कम ट्याक्स भनेको हाम्रो कम्पनीलाई नाफा भइसकेपछि नेपाल सरकारलाई ट्याक्स तिर्नुपर्ने हुन्छ हो, त्यसको लागि गरेको व्यवस्थाको कुरा हामीहरु एडजस्ट गरिदिन्छौं। डिप्रिसिएसन एन्ड मेसिनरी भन्ने कुरा 10% दिएको छ, डिप्रिसिएसन एन्ड मेसिनरी भन्ने कुरा हामीहरु भरे ब्यालेन्स शीटमा एडजस्ट गरिदिन्छौं। इन्कम स्टेटमेन्ट एकपटक राखिदिन्छौं, त्यस पछाडि लगेर ब्यालेन्स शीटमा प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्टमा मेसिनरीबाट घटाइदिन्छौं, लेस गरिदिन्छौं है। रिक्वायरमेन्ट हेर्नु त ए नम्बर र बी नम्बर दिएको छ। ए नम्बरमा स्टेटमेन्ट अफ प्रॉफिट एन्ड लस एनएफआरएस भनेको छ, स्टेटमेन्ट अफ फाइनान्शियल पोजिसन एनएफआरएस भनेको छ। फाइनान्शियल पोजिसन भन्नु जे भने पनि फाइनान्शियल स्टेटमेन्ट भने पनि ब्यालेन्स शीट होला त्यो। अब हेर्नु होला यो दुईटा भयो। अब अर भनेको छ नि, कि त
अर भनेको अथवा कि त यो ए र बी गर्नु पर्यो, कि त यो ए र बी गर्नु पर्यो, कि त मल्टी स्टेपको तरिकाले इन्कम स्टेटमेन्ट र क्लासिफाइड ब्यालेन्स सिट भनेको छ। क्लासिफाइड ब्यालेन्स सिट बनाउनु पर्यो के को तरिकाले, मल्टी स्टेपको तरिकाले, कि त एनएफआरएस को तरिकाले हामीले यो हिसाब गर्नुपर्ने हुन्छ। ल यो क्वेशनलाई ढिलो नगरिकन यहाँनिर हेर्नु त, यतापट्टि हेर्नु डटर कम्पनी इन्कम स्टेटमेन्ट मल्टी स्टेप भनेर लेखेको छ। फर्दर इयर इन्डेक्स मल्टी स्टेपको तरिकाले हामीहरू इन्कम स्टेटमेन्ट गर्न गइरहेका छौँ, जुन हामीलाई यो गर्दैछौँ है त। कि त हामीले फाइनेन्समा यो गर्नुपर्छ, कि त यो गर्नुपर्छ, हामीले चाहिँ दुइटै गरेर तपाईँलाई एकपछि अर्को मल्टी स्टेपको एउटा प्लेलिस्ट एनएफआरएसको एउटा प्लेलिस्ट बनाएर सबै क्वेसनहरू सल्भ गरेर राखिदिएका हुन्छौँ। तपाईँहरूले त्यहाँनिर जुन सहज हुन्छ तपाईँहरूलाई पढ्न त्यो अध्ययन गर्न सक्नुहुनेछ है त। ल हेर्नु त इन्कम स्टेटमेन्टमा के छ सबैभन्दा सुरुमा जाने कुरा सेल्सको कुरा छ प्यारे साथी हो। सेल्स भन्ने कुरा छ, सेल्सको कुरा सबैभन्दा सुरुमा आउँछ इन्कम हो। यो सेल्स कति हजार छ, 6,89,000 6,89,000 सेल्स दिएको छ। यसलाई लेखिदिउँ। यो सेल्समा सेल्स रिटर्नको कुराहरू थियो भने घट्थ्यो, अहिले केही छैन, त्यसले गर्दा नेट सेल्स भनेर लेखिदिने। डाइरेक्टली लेख्दा पनि केही फरक पर्नेवाला छैन है। नेट सेल्स 6,89,000 6,89,000। अब यो सेल्स इन्कमको कुरा लेख्यो। अब यसलाई के खर्चलाई घटाउने भन्दाखेरि लेस कस्ट अफ गुड्स सोल्ड, लेस कस्ट अफ गुड्स सोल्ड, कस्ट अफ गुड्स सोल्ड। यो कस्ट अफ गुड्स सोल्डको खर्चलाई घटाइदिन्छौँ हामीहरू। अब सेल्स पछाडि कस्ट अफ गुड्स सोल्डको खर्च भनेको कुनै पनि एउटा कम्पनीले सामान उत्पादन गर्न थालेदेखि फिनिस गुड्स बनिन्जेलसम्मको खर्च हो क्या। जस्तै मार्कर उत्पादन गर्ने कम्पनी छ भने मार्कर बनाउन थालेका दिनदेखि यो मार्कर पूर्ण रूपमा बनिन्जेलसम्मको खर्च हो क्या। त्यसले गर्दा त्यस्ता खर्चहरू जस्तै हामीहरूले यहाँ के गर्ने भने यसरी 8 मार्क्समा आउने लङ क्वेसन हामीहरू गर्दैछौँ है। कुनै पनि च्याप्टरको लङ क्वेसन गर्दैछौँ भने त्यसको फर्मेटलाई सुरुमा अध्ययन गर्ने, फर्मेटको क्लासलाई लिने, अनि त्यस पछाडि त्यो कपीमा सारेर त्यो कपीलाई अगाडि राख्ने अनि हिसाब गर्न थाल्ने भने केही छैन साथी हो। लास्टै सजिलो छ, केही नै छैन। हेर्नु त कस्ट अफ गुड्स भित्र सधैँ एउटै कुरा क्या। हेर्नु त ओपनिङ स्टक यहाँ दिएकै छ, ओपनिङ स्टक लेखिदिउँ। ओपनिङ स्टक हेर्नु त हामीहरूले अहिले भन्दा अगाडि 5-10वटा क्वेसन गरिसक्यौँ होला, सबैमा ओपनिङ स्टक आइरहेछ। अब के र यहाँ हेर्नु त टक्कसँगले ओपनिङ स्टकलाई राखिदिउँ। ओपनिङ स्टक राखिसकेपछि के राखिदिने, पर्चेज भन्ने कुरा यहाँ हेर्नु त पर्चेज भन्ने कुरा दिएको छ 3 लाख। पर्चेज भनेर लेखिदिउँ, पर्चेज भनेर लेखिदिउँ। पर्चेज है, पर्चेजमा कहिलेकाहीँ पर्चेज रिटर्न छ, रिटर्न आउटवार्ड छ भने घट्छ, अहिले केही पनि छैन। त्यसले गर्दा 3 लाख रुपियाँ के लेखिदिने, पर्चेज भनेर लेखिदिने। पर्चेज भनेर लेखिदिने, ठिक छ। पर्चेज भनेर लेखिसकेपछि अर्को के छ साथी हेर्नु त, पर्चेज भन्ने कुरा डेप्टर्स ब्यालेन्स सिटमा जान्छ। वेजेस भन्ने कुरा छ, वेजेसको कुरा पनि यहाँनिर जान्छ क्या। वेजेस फर्मेटमा हेर्नु होला। वेजेसको बारेमा अब कहिलेकाहीँ हामीहरूलाई एडिसनल इन्फर्मेसन पनि केही दिएको हुनसक्छ, अहिले केही पनि छैन, नलेख्ने त्यसलाई है। त्यहाँ तलकोलाई नभएपछि माथि वेजेस जति छ त्यसैलाई लगेर टक्कसँगले लेखिदिने 30,000 भनेर, ठिक छ। यति भइसकेपछि साथी हो अब हामीहरू के गर्छौँ त भन्दाखेरि यहाँदेखि तल क्यारेजको कुरा थियो भने जोड्थ्यौँ, क्यारेज इनवार्डको कुरा थियो भने जोड्थ्यौँ, कस्टम ड्युटीको कुरा थियो भने जोड्थ्यौँ। यहाँ चाहिँ कस्टम ड्युटी चाहिँ दिएको रहेछ 20,000। कस्टम ड्युटी भनेको हामीले सामान किनेर ल्याउँदा लाग्ने भन्सार महसुल क्या। जस्तै हामीले बाहिरी देशबाट सामान मगायौँ भने त्यहाँनिर भन्सार महसुल लाग्छ, त्यसको कुरा क्या। कस्टम ड्युटी, कस्टम ड्युटी भन्ने कुरा भन्सार महसुल यो आइरहेको छ। हेर्नु ल कहिलेकाहीँ झुक्याउनका लागि दिइराखेको हुन्छ है। ल 20,000। अब यस पछाडि चाहिँ अरू छैन, क्यारेजको कुरा, क्यारेज इनवार्डको कुरा, क्यारेज एन्ड पर्चेजको कुरा, फ्रेड इनवार्डको कुराहरू थियो भने आउँथ्यो, छैन। त्यस कारणले गर्दा लेस गरिदिने के साथी हो, क्लोजिङ स्टक। क्लोजिङ स्टक भनेर लेखिदिने, क्लोजिङ स्टक। अब सुन्नु होला, कस्ट अफ गुड्स सोल्ड लेख्दा यति जोड्ने, क्लोजिङ स्टकलाई घटाउने। क्लोजिङ स्टक हेर्नु त यहाँ तल कति छ, 60,000 छ। कति अरे साथी हो, 60,000 चाहिँ क्लोजिङ स्टक भएर कति हजार दिएको छ, 60,000 दिएको छ। त्यसलाई लेखिदिने 60,000। आरामले गर्दै जाने क्या साथी हो, केही पो छैन त। हेर्नु त 60,000 भनेर लेखिदिउँ है। एकैछिन ल। ल साथी हो यो 60,000 लेखिहाल्यौँ हामीहरूले क्लोजिङ स्टकलाई है। अब एडजस्ट गरिदिउँ, यो सबै जोडिदिने, तल 60,000 60,000लाई घटाइदिने। कति हजार आउँछ त भन्दाखेरि 20,000 प्लस कति हजार 3 लाखलाई जोड्ने, त्यस पछाडि 30,000लाई जोड्ने है। फेरि पनि कति हजारलाई जोड्ने, 20,000लाई जोड्ने। यति गर्दाखेरि 3,70,000 आयो। अनि 60,000 घटाउँदाखेरि यतापट्टि आउँछ कति हजार, 3,10,000 3,10,000 आउँछ। हेर्नु है, यो सबै जोड्ने, यसलाई घटाउने भने 3,10,000 आयो। यसलाई के गरिदिने, ब्राकेट दिने। एकाउन्टमा ब्राकेट भनेको माइनस, यहाँ लेस पनि लेखेको छ, यसमा यो घटाइदिने। यहाँ हेर्नु त माथि कति छ, 6,89,000 छ। त्यसमा 3,10,000 घटाउँदा कति आउँछ, 6,89,000 मा 3,10,000 घटाउँदाखेरि 3,70,000
79,000 आउने रहेछ। 79,000 आउने रहेछ। यसलाई के भनिन्छ साथी हो? ग्रस प्रॉफिट। ग्रस प्रॉफिट भनिन्छ। ग्रस प्रॉफिट भनेर लेखिदिने यसरी है। ग्रस प्रॉफिट पछाडी हाम्रो के गर्दिने त भन्दाखेरि लेस अपरेटिङ एक्सपेन्सेस भनेर लेखिदिने ल। अपरेटिङ एक्सपेन्सेस भित्र दुईटा टपिक्समा छुट्याएर हामीहरू एडजस्ट गर्छौं खर्चहरुलाई। जस्तै यसलाई ए मा के लेख्छौं? जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस। अब मैले चाहिँ पल्लैसम्म लेखेँ, तपाईहरुले यो धर्को भन्दा यतापट्टि लेख्नु, किनभने त्यहाँ मैले अटाउनका लागि त्यसरी गरे हो। जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसलाई अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस लेख्दा पनि भयो, यही लेख्दा पनि भयो। जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भनेको अफिसमा र प्रशासनमा हुने खर्चहरु पर्ने कुरा हो। त्यसले गर्दा डेबिटमा हेर्दै जाउँ त, यहाँ मेसिनरी अफ डेब्टर्सको कुरा, कस्टम ड्युटी, सेलरी भन्ने कुरा कति हजार दिएको छ? यहाँ त 40,000 सेलरी छ। कति के अरे साथी हो? सेलरी छ। सेलरी भनेर लेखिदिने। सेलरीको बारेमा कति तल पनि दिएको छ, त्यसले गर्दा 40,000 सेलरी छ अहिले हो। किन मैले घरको देखि यताबाट लेखेँ भन्दाखेरि यहाँ हेर्नु त, सेलरी ड्यू फर 2 मन्थ भनेको छ कि छैन? सेलरी ड्यू फर 2 मन्थ भनेको नि 2 महिनाको सेलरी दिन बाँकी छ, तिर्न बाँकी छ भनेको क्या। जम्मा सेलरी दिनुपर्ने कति हो? त्यसमध्ये कति हजार दिएको रहेछ भन्दाखेरि 40,000 दिएको रहेछ। सुन्नु ल, यो जुन हामीहरू इन्कम स्टेटमेन्ट बनाउँदै छौं, यो इन्कम स्टेटमेन्ट ब्यालेन्स सिट हामीहरू कति कुन इयरको बनाउँछौं? 1 वर्षको पेरिफेरीमा रहेर बनाउँछौं। र कहिले बनाउँछौं? इन्डेडमा क्या, कुनै वर्षको इन्डमा बनाउँछौं भने वर्षको अन्तिममा बनाउँछौं इन्कम स्टेटमेन्ट ब्यालेन्स सिटहरु, त्यो पनि थाहा छ हो। अनि 1 वर्षको पेरिफेरीमा रहेर हिसाब गर्छौं भने 1 इयर्समा कति मन्थ हुन्छ साथी हो? 12 मन्थ हो कि हैन? 12 महिना हुन्छ 1 वर्षमा। 12 महिना मध्ये कति महिनाको दिन बाँकी छ भनेको छ हेर्नु त। 2 मन्थको दिन बाँकी छ भनेको 2 महिनाको दिन बाँकी छ भने कति महिनाको चाहिँ दिइसकेको रहेछ? 10 महिनाको दिइसकेको रहेछ पैसा हे। सेलरीको कुरा 40,000 दिएको छ। अनि यही सेलरीको बारेमा एडिसनलमा हेर्नुहोस् त, तेस्रो नम्बरमा सेलरी ड्यू फर 2 मन्थ। ड्यू भन्नु, आउटस्ट्यान्डिङ भन्नु, पेएबल भन्नु एउटै हो। तिर्न बाँकी छ अरे 2 महिनाको सेलरी। अगाडिको क्लासहरुमा हामीले यसको विषयमा छलफल गरिसकेकै छौं है। अनि यो हिसाब हामीहरू जुन बोर्डमा गर्दै छौं, यो बट्टामा यो हिसाब हामीहरू 1 वर्षको पेरिफेरीमा रहेर गर्छौं। 1 इयर्समा कति मन्थ हुन्छ? 12 मन्थ। 12 मन्थमा 2 महिनाको दिन बाँकी छ भने कति महिनाको सेलरी दिइसकेको रहेछ? 10 महिनाको। 10 महिनाको यहाँ हेर्नु है। अब 10 महिनाको सेलरी कति हजार दिएको रहेछ? 40,000। जुन माथि बट्टामा दिएको सेलरी कति महिनाको रहेछ? 10 महिनाको भनेर बुझ्दै। 10 महिनाको 40,000 हो भने 1 महिनाको सेलरी कति हजार भन्नु त? जस्तै तपाईले 10 महिनामा 40,000 कमाउनुहुन्छ भने तपाईलाई कसैले 1 महिनामा कति कमाइ हुन्छ तपाईको भनेर सोध्यो भने 4,000 भनेर निकाल्न के गर्नुहुन्छ? 10 ले भाग गर्नुहुन्छ हो कि हैन भन्नु त? 40,000 डिवाइड बाइ 10 ले भाग गर्दा 4,000 आयो। 1 महिनाको 4,000। अब ड्यू भन्ने कुरा, आउटस्ट्यान्डिङ भन्ने कुरा, पेएबल भन्ने कुरा आयो भने जोडिन्छ हो कि हैन भन्नु त? एड आउटस्ट्यान्डिङ होस् आउटस्ट्यान्डिङ अथवा सेलरी ड्यू भनेर लेखिदिउँ न अहिले त हैन? सेलरी ड्यू भनेर लेखिदिने। सेलरी ड्यू कति हजार भन्दाखेरि 1 महिनाको 4,000 आउँछ है। यो रफमा गरिराख्नु होला, भरे म मेटाउँछु। रफमा गरिराख्नु होला 4,000 1 महिनाको। 2 महिनाको आउटस्ट्यान्डिङ तिर्न बाँकी छ भने जम्मा कति भयो? 8,000 भयो। यसलाई राम्ररी हेर्नु होला, 40,000 मा 8,000 जोड्दा 48,000 है। किनभने 2 महिनाको तिर्न बाँकी छ, त्यसले गर्दा 2 ले गुणा गरेको है त। ल सेलरी प्रिपेड रेन्टको कुरा यहाँ जाँदैन, फर्निचरको जाँदैन, इन्भेस्टमेन्ट इन्ट्रेस्ट अन डिबेन्चरको कुरा अलिक भरि जान्छ। एडिसनमा हेर्नु त क्लोजिङ स्टक जाँदैन। प्रिपेड रेन्ट एक्सपायर्ड। प्रिपेड रेन्ट एक्सपायर्ड भनेको खर्च अफिसको। प्रिपेड रेन्ट एक्सपायर्ड भनेको अगाडि नै दिएको पैसा एक्सपायर्ड भएछ। प्रिपेड रेन्ट एक्सपायर्ड कति हजार छ हेर्नु त? 32,000 एक्सपायर्ड मात्रै जान्छ है। फेरि माथिको प्रिपेडलाई अहिले एडजस्ट गर्ने हैन, भरे ब्यालेन्स सिटमा मात्र हामीले एडजस्ट गर्नुपर्ने हुन्छ। अहिले चाहिँ एडिसनको एक्सपायर्डलाई मात्र राखेको है। सेलरीको कुरा सक्यो। डिप्रिसिएसन अन मेसिनरी 10% भनेको छ, यो पनि यहाँ जान्छ। डिप्रिसिएसन अन मेसिनरी अब डिप्रिसिएसन अन मेसिनरी यसरी 10% आयो भने कसरी क्याल्कुलेट गर्ने भन्दाखेरि यहाँ हेर्नु त के को? मेसिनरी आइटम हेर्ने माथि सुरुमा हेर्नु त कति हजार दिएको छ मेसिनरीको भ्यालु? यो मेसिनरीको सिधा आउने 4 लाख दिएको छ हो। त्यही 4 लाख लेखिदिने। हामीहरुसँग मेसिनरी कति रहेछ? 4 लाख रहेछ। त्यसको कति प्रतिशत डिप्रिसिएसन गराउनु अरे, मूल्यह्रास गर्नु अरे त भन्दाखेरि 10% भनेको छ कि छैन? हो 10% भनेको छ। 10% हटाउन कतिले भाग गर्ने? 100 ले। 4 लाखको 25% गरिदिनु त साथी हो। 10%।
4 लाख इन्टु 10 का 19 गर्दा 40,000 आइहाल्छ सिधै हैन 40,000 आउने रहेछ ल 40,000 आयो यहाँ हेर्नु है 40,000 आयो। अब जेनेरल अफिसमा हुने खर्च प्रशासनमा हुने खर्चहरु के आउन सक्छ त भन्दाखेरि आउन त धेरै सक्छ अडिट फीको कुरा आउला लिगल एक्सपेन्सेस हो अनि लस बाइ फायरका कुराहरु आउलान् तर यहाँ केही छैन त्यसले गर्दा यति नै रहेछ यसलाई जोडिदिने यहाँ हेर्नु अपरेटिङ एक्सपेन्सेस भित्र पर्ने ए नम्बरको टपिक सक्यो हामीहरुले यसलाई जोडिदिने यहाँ राखिदिने ए नम्बर दिने यसलाई हेर्नु है 40,000 प्लस 32,000 प्लस 48,000 मैले मुनिबाट जोड्दै गए तपाईहरुले जोड्ने राख्ने यहाँ 1,20,000 आउँछ है हो। अब बी नम्बरमा हेर्नु है बी नम्बरमा के आउँछ त भन्दाखेरि सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस मैले परिसम्म लेखे तपाईहरुले धर्को लेखेपछि लेख्नु होला। सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेसमा पर्ने कुरा भनेको सामान बिक्री वितरण गर्दाखेरि लाग्ने खर्चहरुको एडभर्टाइजमेन्टको कुरा क्यारेज आउटवर्डको कुरा ट्राभलिङ एक्सपेन्सेसको कुरा सेल्स कमिसनको कुराहरु हे तल पनि छैनन् माथि पनि यसमा जाने केही पनि रहन्छ ल केही छैन भने यसलाई यहाँ बी नम्बर दिने यहाँ त केही छैन नि त यसलाई ड्यास दिने यसरी नत्र अहिले अलिक झुकिनु हुन्छ फेरि फर्मेट हेर्दा ए र बी चाहिँ बनाउने नदिए पनि अनि यहाँ के लेख्ने टोटल अपरेटिङ एक्सपेन्सेस एक्सपेन्सेस टोटल अपरेटिङ एक्सपेन्सेस ए प्लस बी गरिदिने हो। टोटल अपरेटिङ एक्सपेन्सेस ए प्लस बी गर्दाखेरि दुईटा जोडिदिने यहाँ ए को टोटल 1,20,000 बी मा त छैन त्यही 1,20,000 भयो भएन। अब हाम्रो खर्च त्यही 1,20,000 भयो भएन भन्नु त यो बी मा थियो भने पो जोड्नु यो 1,20,000 छैन 10,000 थियो भने 1,30,000 बनाउनु अहिले त केही छैन ड्यास त सेलिङ एन्ड डिस्ट्रिब्युसन जाने ट्रमै दिएको रहेनछ भने ए प्लस बी गर्ने यही 1,20,000 लाई तपाईले लगेर राख्दिने है। यो घटाउँदाखेरि कति आउँछ त भन्दाखेरि यसमा यो घटाउने हो नि त ल 3,79,000 मा 1,20,000 घटाउँदा आउँछ 2,59,000 कति आयो साथीहरु 2,59,000 आउँछ है। 2,59,000 लाई के भन्यो इन्कम फ्रम अपरेसन भनेर लेखिदिने हो। अब यति भइसकेपछि साथी हो सेलिङमा जान त केही छैन नि फेरि हुन्छ र भरे हेरेको हेरे हुन्छ नि ल 2,59,000 यसको पछाडी तल गर्दै जानु होला तपाईहरु यहीँदेखि तल म उतापटि गए है त ल म यतापटि जान्छु तपाईहरुले त्यहीँदेखि तल गर्दै जानु होला यसलाई मेटाइदिए मैले अगाडि गएर हेर्नु होला यसको कुरा ल यस पछाडी हाम्रो के आउँछ त भन्दाखेरि एड ओदर इन्कम एन्ड भनेर लेखे एन्ड गेन भनेर लेखिदिनु ल। ओदर इन्कम एन्ड गेनमा पर्ने कुराहरु क्रेडिट साइडमा हुन्छ यो ट्रायल ब्यालेन्सको त्यति बुझ्ने इन्ट्रेस्ट रिसिभ डिभिडेन्ड रिसिभ रेन्ट रिसिभका कुराहरु है यहाँ हेर्नु त जस्तै यहाँ के छ इन्ट्रेस्ट इन्कम भनेर दिएको छ 30,000 इन्ट्रेस्ट इन्कम के हामीले कस्तो काई लगानी गरेका छौं त्यहाँबाट इन्ट्रेस्ट प्राप्त भएछ भने इन्ट्रेस्ट इन्कम भनेर लेखिदिने यो टपिकमा आउने कहाँ आउँछ अरे इन्ट्रेस्ट इन्कम क्रेडिट साइडबाट इन्ट्रेस्ट इन्कम कति हजार 30,000 40,000 यहाँनिर अरु केही छैन साथी हो यहाँ प्राय केही त आउँदैन के राख्ने यति नै हो। जस्तै यहाँ डिभिडेन्ड रिसिभ हुन सक्छ रेन्ट रिसिभ हुन सक्छ कमिटेसन रिसिभ हुन सक्छ त्यस्ता कुरा थियो भने लेख्ने छैन भने नलेख्ने है। अब हेर्नु यो खर्च यो इन्कम हो कि हैन इन्कम फ्रम अपरेसन सञ्चालनगत आम्दानी 2,59,000 आएको छ त्यसमा एड ओदर इन्कम एन्ड गेन एड भएपछि यसलाई जोड्ने जोड्दा कति आउँछ भन्दाखेरि पक्नु है त 2,89,000 2,89,000 यहाँ हेर्नुलाई 2,89,000 यसको नाम केही लेख्नु पर्दैन जस्तै यो सकेपछि ग्रस प्रॉफिट यो सकेपछि इन्कम फ्रम अपरेसन आए जस्तै यसलाई के नलेख्ने केही पनि नलेख्ने है त के नलेख्ने हैन केही नलेख्ने पर्दैन त्यसलाई लेख्नु त्यसरी बुझ्ने। अब लेस ओदर एक्सपेन्सेस एन्ड लसेस ओदर एक्सपेन्सेस एन्ड लसेसमा चाहिँ इन्ट्रेस्ट एक्सपेन्सेसको कुराहरु पर्छन् क्या साथी हो। इन्ट्रेस्ट एक्सपेन्सेस भित्र पर्ने कुराहरु के हुन्छ भन्दाखेरि हेर्नु त इन्ट्रेस्ट अन डिभेन्चर भनेर 9,000 छ कि छैन इन्ट्रेस्ट अन डिभेन्चर अब नझुकिने डिभेन्चर भनेको लोन हो लोनमा तिरेको ब्याज हो क्या त्यो डेटमा दिएको चाहिँ त्यसले गर्दा इन्ट्रेस्ट अन लोन लेखिदिने इन्ट्रेस्ट अन डिभेन्चर लेखिदिउँ डिभेन्चर इन्ट्रेस्ट अन डिभेन्चरको कुरा छ नि इन्ट्रेस्ट अन डिभेन्चर गरेका तल पनि हुन सक्छ इन्ट्रेस्ट ड्यू भनेर दिएको हुन सक्छ प्रिपेड छैन अहिले यही 9,000 लाई लेखिदिने है 9,000 लाई लेखिदिने 9,000 भनेर लेखिदिने यसलाई पल्लोपट्टि लाने घटाइदिने किनभने हामीले डिभेन्चर भनेको लोनमा तिरेको ब्याज लोन कसैबाट ल्याएका छौं अनि लोनको ब्याज तिर्दै छौं भने पैसा जान्छ त्यसले गर्दा
2,89,000 मा 9,000 घटाइदिउँ 2,89,000 माइनस 9,000 गरिदिउँ त साथी हो कति आउँछ 2,80,000 हो। इन्ट्रेस्ट एक्सपेन्सेसको खर्चलाई पनि हामीले एडजस्ट गर्यौँ। अलिक राम्रो लेख्दिउँ यसलाई चाहिँ। ल हेर्नु है कति सजिलो छ हेर्नु त साथी हो, केही पो छैन त हैन भन्नु त 2,80,000। यसलाई के भनिन्छ भन्दाखेरि नेट प्रॉफिट बिफोर ट्याक्स भनेर लेखिदिने। नेट प्रॉफिट बिफोर ट्याक्स आउँछ है। यसलाई फेरि पनि मेट्नु पर्ने भयो, यही नै लेखिदिउँ ल 2,80,000 है 2,80,000। अब लेस के गरिदिने प्रोभिजन फर ट्याक्स गरिदिने। प्रोभिजन फर ट्याक्स क्या हाम्रो कम्पनीलाई इन्कममा एक्सपेन्सेसहरु घटाउँदा 2,80,000 नाफा भयो। त्यसको प्रोभिजन फर ट्याक्स प्रोभिजन कति बुझाउनु छ ट्याक्स कति बुझाउनु छ प्रोभिजन गर्नु छ ट्याक्स बुझाउनका लागि 20% नाफा भयो 2,80,000। त्यही नाफाको कति पर्सेन्ट गर्ने साथी हो 20% पर्सेन्ट हटाउन कति भाग गर्ने 100 ले 2,80,000 इन्टु 20 का मुनि 100 गर्ने हो भने आउँछ कति हजार 56,000। यसलाई भरे पनि चाहिन्छ है साथी हो, दुईटा मिन्ट हुन्छ नि त यो एडिसनको त 56,000। हाम्रो कम्पनीको नाफाबाट हामीहरू कसैलाई ट्याक्स तिर्दैछौँ नेपाल सरकारलाई भनेर पैसा जान्छ, त्यसले गर्दा यसमा यो घटाइदिने 2,80,000 मा 56,000 घटाउँदाखेरि आउँछ कति हजार 2,24,000 है 2,24,000। यसलाई के भनिन्छ त भन्दाखेरि नेट प्रॉफिट आफ्टर ट्याक्स। अब सुन्नु है त नेट प्रॉफिट आफ्टर ट्याक्स है नेट प्रॉफिट आफ्टर ट्याक्स। अब यसलाई नेट इन्कम आफ्टर ट्याक्स लेख्दा पनि भयो, जे लेखेको सजिलो हुन्छ त्यसरी नै लेख्नु होला है। यसरी नै हामीले यो जुन 2080 सालमा आएको 7 नम्बरको न्यूमेरिकल प्रब्लमको सोलुसन गर्यौं। यसरी नै हामीहरू क्रमिक रूपमा यसको ब्यालेन्स सिट बनाउँछौँ अरु ल साथी हो। अब हामीहरू यो ब्यालेन्स सिटलाई पुरा गरौँ है त। डट कम्पनी ब्यालेन्स सिट मल्टी स्टेप एजेन्ट भनेर लेख्यो है पार्टिकुलर अमाउन्ट। अब हामीहरूले यो मल्टी स्टेपको तरिकाले जुन ब्यालेन्स सिट बनाउन खोज्दैछौँ यतिखेर हामीले के कुरामा ध्यान दिनुपर्छ भने हामीहरूले तपाईहरुले कलेजतिर स्कुलतिर सिक्नु हुँदै होला करेन्ट एसेट्सबाट सुरु गर्नु हुन्छ होला ब्यालेन्स सिट है। यसरी गर्दा पनि हुन्छ करेन्ट एसेट्सबाट सुरुवात गरेर करेन्ट लायबिलिटिजबाट तलतिर लायबिलिटी साइड गर्दा पनि भयो, नत्र हामीहरूले फिक्स एसेट्सबाट सुरु गरेर शेयर क्यापिटलबाट हामीहरूले सुरु गर्दा पनि भयो। यो क्रमलाई चाहिँ मिलाउनु पर्यो, कि त करेन्ट एसेट्स र करेन्ट लायबिलिटीको क्रम कि त फिक्स एसेट्स र शेयर क्यापिटलको क्रमलाई मिलाइयो भने जसरी गरे पनि हुन्छ ब्यालेन्स सिट। अब ब्यालेन्स सिटको विषयमा हामीहरूले अगाडि पनि छलफल गरिसकेका छौँ। धेरैवटा क्वेशन हामीले गरिसक्यौँ नि त। 7 नम्बरमा छौँ, 6औं नम्बरसम्मको क्वेशन हामीले सल्भ गरिसकेका छौँ। अब हेर्नु ल 1 नम्बरमा के आउँछ एसेट साइड अप्सन सुरुमा हामीहरू के लेख्दिने प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट भनेर लेख्दिने। यो प्रोपर्टी प्लान्ट इक्विपमेन्टमा ल्यान्ड एन्ड बिल्डिङ इक्विपमेन्ट भेहिकल फर्निचरका कुराहरू पर्छन्, मेसिनरीका कुराहरू है। यो मेसिनरी भनेर दिएको छ नि 4 लाख, यसलाई लेखिदिउँ। यो मेसिनरी फिक्स एसेट्स हो नि त, मेसिनरी भनेर लेख्दिउँ अनि कति लेख्दिउँ 4 लाख। अब सुन्नु त मेसिनरी भनेर लेखेँ मैले, अनि यो अमाउन्ट भन्दा पनि उल्टापट्टि लेखेँ। किन भन्दाखेरि यसको बारेमा हामीहरूलाई एडिसनल इन्फर्मेसनमा डिप्रिसिएसन दिएको छ क्या। यहाँ हेर्नु त डिप्रिसिएसन अन मेसिनरी भनेर कति पर्सेन्ट दिएको छ साथी हो 10%। त्यसलाई घटाइदिनु पर्छ। यसलाई त हामीहरूले अघि पनि छलफल गर्यौँ। एडिसनल इन्फर्मेसनको कुरालाई दुई ठाउँ अनिवार्य रूपमा एडजस्ट गर्नै पर्यो हामीहरूले। अब यहाँ बीचमा हामीले रिटेन अर्निङ बनाएनौँ। अब इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट दुवै ठाउँ यो 4-5 वटा ट्रान्जेक्सन जानु पर्यो। अब सम्झिनु त अघि यो डिप्रिसिएसन अन मेसिनरी भन्ने कुरा कहाँ गएको थियो इन्कम स्टेटमेन्टको जेनरल एन्ड एडमिनिस्ट्रेटिभ भन्ने टपिक्समा 10% डिप्रिसिएसन हामीले निकालेर राखिसकेका छौँ। त्यहाँ हेर्नु होला है लेस डिप्रिसिएसन अन मेसिनरी हो। डिप्रिसिएसन यसरी तानेको भनेको मेसिनरी है। 4 लाखको कति पर्सेन्ट भनेको छ 10% भनेको छ डिप्रिसिएसन। पर्सेन्ट हटाउनु सक्यो भाग गर्ने 4 लाख भयो 40,000। 4 लाखको 10% 40,000। 4 लाख इन्टु 10 का मुनि 100 गर्नु 40,000 आइहाल्छ। यो 40,000 लाई अघि हामीहरूले इन्कम स्टेटमेन्ट गर्दा जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भन्ने टपिक्समा राखिसकेका छौँ। यसमा यो घटाउँदा कति आउँछ 3,60,000 3,60,000 भनेर लेख्ने हो। अब यसरी नै अरु फर्निचरहरुको कुरा छ। यहाँ हेर्नु त फर्निचरको कुरा छ कि छैन हेर्नु त 70,000 त्यो फर्निचर पनि त फिक्स एसेट हो। त्यसले गर्दा यसमा घटाइयो। अब फर्निचर अब फर्निचरको बारेमा त छैन नि त साथी डिप्रिसिएसन भगवान लेख्थ्यौँ घटाउँथ्यौँ हामीहरू छैन अहिले। त्यसले गर्दा 70,000 लेख्थ्यौँ। अब त्यसपछि के छ अरु हेर्नु त ल्यान्ड एन्ड बिल्डिङ इक्विपमेन्ट भेहिकल फर्निचरको कुरा लेखिहाल्यौँ, अरु केही छैन। ल यति दुईटालाई जोडिदिने पल्लोपट्टि लगाएर राखिदिने। यहाँ हेर्नु है त
3,60,000 मा 70,000 जोडौँ 3,60,000 कति आयो साथी हो 3,60,000 प्लस 70,000 गर्दा 4,30,000 आउँछ 4,30,000 आउँछ हेर्नु है 4,30,000 आउँछ। अब यसबाट दोस्रो नम्बर भनी साथी हो त्यहाँनेरि फर्मेट हेर्नु भएको छ तपाईहरुले फर्मेटको क्लास लिनु भएको छ भने इन्टेन्जिबल एन्ड फिक्टिटियस एसेट्स भनेर हामीले लेखेका छौं। त्यो इन्टेन्जिबल एन्ड फिक्टिटियस एसेट्स नलेखेर अहिले म इन्भेस्टमेन्ट भनेर लेख्छु। तपाईहरुले त्यहाँनेरि इन्टेन्जिबल एन्ड फिक्टिटियस एसेट्समा जाने आइटमहरु गुडविल, ट्रेडमार्क, पेटेन्ट्स, कम्प्युटर सफ्टवेयरका कुराहरु आयो भने हामीहरु त्यो टपिकलाई लेखिदिने नत्र लेखे पनि भयो नलेखे पनि भयो। 2 नम्बर इन्टेन्जिबल एन्ड फिक्टिटियस एसेट्स लेखेर यहाँ ड्याश दिए पनि भयो नत्र इन्भेस्टमेन्ट भनेर लेखे भयो। इन्भेस्टमेन्ट है इन्भेस्टमेन्ट भन्ने कुरा छ नि इन्भेस्टमेन्टको बारेमा हेर्नु त्यहाँ कति हजार छ 80,000 छ 80,000 दिएको छ इन्भेस्टमेन्ट। त्यो इन्भेस्टमेन्टमा जहिले इन्भेस्टमेन्ट नै आउँछ त्यसले गर्दा यसलाई यहाँ राखिदिने यतापट्टि लगेर टक्कसँग 80,000 राखिदिने हेर्नु है 80,000। अब तेस्रोमा के आउँछ त भन्दाखेरि करेन्ट एसेट्सको कुरा आउँछ। त्यहाँ साथी इन्भेस्टमेन्ट भनेर लेख्यौं। अब तेस्रोमा के आउँछ करेन्ट एसेट्स करेन्ट एसेट्स भन्ने कुरा धेरै नबुझ्ने कुरै भएन। करेन्ट एसेट्स भनेको 1 वर्ष भित्रमा चल्न सक्ने एसेट्सहरु जस्तै हेर्दै जाउँ त डेबिटमा यहाँनेरि डेप्टर्स भन्ने कुरा छ। डेप्टर्स भनेको हामीले कसैलाई उधारमा सामान दिएका थियौं पाउनु पर्ने डेप्टर्स बिल्स रिसिभेबल अकाउन्ट रिसिभेबल भन्ने कुरा जहिले पनि के हो साथी हो करेन्ट एसेट्स हो। कति अरे साथी हो 2 लाख भनेर लेखिदिने। अब त्यसपछि अर्को कुरा के दिएको छ हेर्नु त डेप्टर्स वेजेस कस्टमर सैलरी प्रिपेड रेन्ट अगाडि दिएको पैसा भन्दा हाम्रो करेन्ट एसेट्स हो। त्यसले गर्दा यहाँ लेखिदिने प्रिपेड रेन्ट। अब यो कन्डिसन बुझ्नु ल प्रिपेड रेन्ट भनेको छ नि साथी हो यो प्रिपेड रेन्ट भन्दै गर्दा यो प्रिपेड रेन्टको बारेमा तल एक्सपायर भनेको छ क्या। यो प्रिपेड रेन्ट एक्सपायर भन्ने कुरा अघि हामीले जेनरल एन्ड एडमिनिस्ट्रेटिभ भन्ने टपिक्समा राखिसकेका छौं। इन्कम स्टेटमेन्टमा अगाडि इन्कम स्टेटमेन्ट गरेको ठाउँमा हेर्नु होला 32,000 राखिसकेका छौं। अब प्रिपेड रेन्ट अगाडि दिएको पैसा 50,000 रहेछ कति हजार रहेछ साथी हो 50,000 रहेछ। 50,000 मध्ये 32,000 चाहिँ के भएछ एक्सपायर भएछ त्यो चाहिँ काम भइसकेछ अथवा त्यो खर्च भइसकेछ। प्रिपेड रेन्ट एक्सपायर कति हजार छ 32,000। यो एडिसनलको लागि दुई ठाउँ राख्नुपर्छ हामीहरुले। अघि इन्कम स्टेटमेन्ट जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसमा राख्यौं भने अहिले यहाँले राखिदिन्छौं यो 32,000 लाई के कसरी राखिदिने रहेछ एडजस्ट गर्ने रहेछौं यसमा घटाएर। यो के भनेको रहेछ वास्तवमा भने हामीहरुले कसैलाई 50,000 पैसा दिएका रहेछौं अगाडि नै है त्यो मध्ये 32,000 चाहिँ सकिएछ अब 18,000 बाँकी रहेछ भन्ने कुरा बुझ्नु पर्यो क्या। ल अब हेर्नु क्याशको कुरा छ कति हजार 60,000 क्याश भनेर लेखिदिने के रे साथी हो क्याश भनेर लेखिदिउँ केही छैन नि त क्याश भनेर कति हजार 60,000 क्याश भनेर 60,000 लेखिदिने। अब त्यसैले अर्को कुरा के छ इन्भेस्टमेन्ट अघि गइसक्यो इन्भेस्टमेन्ट पनि जाँदैन क्लोजिङ स्टक। अब हेर्नु एडिसनल इन्फर्मेसनमा जाउँ क्रेडिट साइडमा नजाँदा हुन्छ त्यहाँनेरि एडिसनल इन्फर्मेसन क्लोजिङ स्टकको कुरा छ कति हजार 60,000 त्यो क्लोजिङ स्टक पनि दुई ठाउँ जानु पर्यो। अघि हामीहरुले कस्ट अफ गुड्स सोल्डमा घटाए एकपटक है अहिले यहाँ ल्याएर राख्दिने क्लोजिङ स्टकलाई क्लोजिङ स्टक हो अन्तिम मौजात कति हजार छ क्लोजिङ स्टक 60,000 भनेर लेखिदिने। यसलाई जोड्ने सबैलाई जोड्ने यताबाट राखिदिने अनि टोटल एसेट्स निकालिहाल्ने यति त हो। त्यसपछि मिसलेनियस भन्ने टपिक पर्छ त्यसमा जाने केही दिँदैन प्राय कि यति नै हो। ल 2 लाख प्लस 18,000 कति हरे साथी हो 18,000 प्लस 60 ले 1,20,000 यो सबै जोड्दाखेरि आउने छ 3,38,000 3,38,000 हो 3,38,000। अब हेर्नु होला यति गरिसकेपछि हामीहरु के गर्छौं त भन्दाखेरि यसलाई र यो तीनैलाई जोडिदिउँ 4,30,000 प्लस 80,000 प्लस 3,38,000 3,38,000 बाट जोड्दै गए म प्लस 80,000 गरे प्लस 4,30,000 गरे भनेपछि कति आउँछ त 8,48,000 8,48,000 हो 8,48,000 यसलाई के भन्यो टोटल एसेट्स। हामीहरुले मल्टी स्टेपको तरिकाले ब्यालेन्स शीटको एसेट साइड सक्यौं यसरी नै हो 8,48,000 एन्सर पनि लेखेको छ हामीहरुले हेर्नु त यहाँ अघि 2,24,000 निकालेको थिएँ मैले 8,48,000 एन्सर त मिलिसक्यो। अझै लायबिलिटी साइड छ कि छैन लायबिलिटी साइड पनि यहीदेखि यही फर्मेटको तल लेख्ने एकमा के लेख्ने शेयर क्यापिटल भनेर लेख्ने है शेयर क्यापिटल। अब शेयर क्यापिटल भन्ने कुरा लेख्दै गर्दा यहाँनिर हामीलाई शेयर क्यापिटलमा इक्विटी शेयर क्यापिटल प्रिफरेन्स शेयर क्यापिटल दिएको हुन सक्छ तर अहिले हेर्नु शेयर क्यापिटल भनेर दिएको छ कति लाख 3 लाख। मैले साना लेखेँ जिरा चाहिँ अलिक मिलाउनु ल यी साना जिरालाई तपाईहरुले ठुलो लेखेर हिरा बनाउनु है। शेयर क्यापिटल यतापट्टि जाने केही पो छैन त हेर्नु त कति सजिलो छ 3 लाख। यो दुनियाको सबैभन्दा सजिलो हिसाब हो क्या यो मल्टी स्टेप नि हो। अब हेर्नु यति भइसकेपछि अर्को दोस्रोमा आउँछ के साथी हो दोस्रोमा रिजर्भ एन्ड सरप्लस
एन्ड सरप्लस रिजर्भ एन्ड सरप्लस भित्र पर्ने भनेको के पर्छ त भन्दाखेरि शेयर प्रिमियमको कुरा, जेनरल रिजर्भको कुरा, नेट इन्कमको कुरा, रिटेन अर्निङको कुरा पर्छ। नेट इन्कम भन्ने कुरा नि साथी हो, अगाडि हामीले यो भन्दा अगाडि इन्कम स्टेटमेन्ट गरे हो कि हैन? इन्कम स्टेटमेन्ट गर्दै जाँदा हामीले अन्तिममा नेट प्रॉफिट बिफोर ट्याक्सको मुनतिर प्रोभिजन फर ट्याक्स घटायौं अनि लास्टमा के निकाल्यौं? नेट प्रॉफिट आफ्टर ट्याक्स निकाल्यौं। त्यसलाई नेट इन्कम पनि त भन्दा भयो, नेट इन्कम आफ्टर ट्याक्स पनि त भनिन्छ। त्यसैलाई ल्याएर राखिदिने हो क्या। यहाँनिर के भनेर राखिदिने? नेट इन्कम। अब यो भन्दा अगाडि हामीहरूले रिटेन अर्निङ भन्ने बट्टा बनाएको भए त्यो रिटेन अर्निङ भन्ने बट्टाको कुरा ल्याएर राख्थ्यौं, तर अहिले हामीले बनाएनौं। त्यसकारणले गर्दा त्यही अगाडिको नेट इन्कम भन्ने कुरा ल्याएर राखिदिने है। नेट इन्कम भन्ने कुरा ल्याएर टक्कसँगले राखिदिने। नेट इन्कम कति हजार साथी हो? 2,24,000। त्यहाँ हेर्नु होला, यति नै आएको छ। यहाँ अरु केही छैन, यसैलाई लेखिदिने है। यहाँ भएको भए यहाँ रिजर्भको कुराहरु भएको भए आउँथ्यो, छैन हो। अब तेस्रो नम्बरमा हेर्नु होला, सेक्युर्ड लोन। के अरे साथी हो? सेक्युर्ड लोन। अब यो सेक्युर्ड लोन भित्र नि साथी हो डिबेन्चरको कुरा, बोन्डको कुरा, ब्याङ्क लोनको कुराहरु पर्छ है। अहिले केही छ कि छैन हेरौँ त एकपटक। क्रेडिट साइडमा हुन्छ हुँदाखेरि डिबेन्चर भन्ने कुरा दिएको छ 1 लाख, त्यही डिबेन्चरलाई ल्याएर राखिदिने क्या। यहाँनिर पर्ने फर्मेटमा हेर्नु त यिनै कुरा त लेखेको छ। डिबेन्चर भनेर लेखिदिने। कति अरे साथी हो? 1 लाख भनेर लेखिदिने। यो 1 लाखमा अरु केही छैन, त्यसले गर्दा यसैलाई पल्लोपट्टि लगेर राखिदिउँ हो। अब 4औं नम्बरमा अनसेक्युर्ड लोन। अनसेक्युर्ड लोन। अब अनसेक्युर्ड लोनमा पर्ने भनेको बैंक ओभरड्राफ्ट छैन, के लेख्नु र? त्यसले गर्दा नलेख्यौं। अब तपाईहरुले यहाँदेखि मुनि गर्दै जाने, मैले यतापट्टि गरे ल। 5 नम्बर भनेर लेखिदिए करेन्ट लायबिलिटिज। करेन्ट लायबिलिटिज भित्र पर्ने कुरा भनेका के हुन्छ भन्दाखेरि 1 वर्ष भित्रमा तिर्नुपर्ने दायित्वहरु, क्रेडिटर्स, बिल्स पेबल, अकाउन्ट पेबल है, एडभान्स इन्कम कुराहरु। जस्तै क्रेडिटर्स छ कि छैन हेर्नु त। क्रेडिटर्स कति हजार छ? 1,60,000। यहाँ लेखिदिने क्रेडिटर्स भनेर लेखिदिने हो। 1,60,000। 1 लाख कति हजार? 60,000। क्रेडिटर्स भन्ने कुरा 1,60,000। 1,60,000 क्रेडिटर्स भन्ने कुरा लेख्ने। अरु यहाँ बिल्स पेबल, अकाउन्ट पेबलहरु छैनन्, त्यसले गर्दा यहाँनिर जाने कुराहरु अरु पनि छन् क्या यहाँनिर। जस्तै सम्झिनुहोस् त साथी हो, अघि हामीले यहाँनिर एडिसनमा पनि थियो त्यो कुरा। सेलरी ड्यूको कुरा छ कि छैन? यो पनि गयो 2 ठाउँ, यो पनि गयो। अब 2 ठाउँ जानु बाँकी छ क्या। तेस्रो र चौथोको हामीले फेरि पनि इन्ट्री गर्न बाँकी छ एडिसनलको हो कि हैन भन्नु त। क्लोजिङ स्टक 2 ठाउँ गइसक्यो, प्रिपेयर्ड एन्ड एक्सपायर्ड गइसक्यो, तल डिप्रिसिएसन गइसक्यो भने यो दुईटालाई हामीले 2 ठाउँ इन्ट्री गर्नै पर्नेछ जसरी पनि। सेलरी ड्यू 2 मन्थ भनेको छ नि। सेलरी ड्यू 2 मन्थ भन्ने कुरा हामीले कसरी निकालिन्छ भन्दाखेरि यहाँनिर मैले फेरि गर्दिएँ। यहाँ हेर्नु है त, सेलरी ड्यू फर 2 मन्थ भन्ने कुरा अघि हामीले गरिसकेका थियौँ र पनि मैले यहाँ गर्दिएँ। यहाँ हेर्नु है त, सेलरी ड्यू फर 2 मन्थ भन्ने कुरा जस्तै हामीहरूले वर्षभरिको हिसाब गर्दो रहेछौँ। 1 वर्षको पेरिफेरीमा रहेर यो हिसाब गर्छौँ, त्यो थाहा पायौँ। 1 वर्षमा कति महिना हुन्छ? 12 महिना। त्यसमध्ये 2 महिनाको तिर्न बाँकी छ भने कति महिनाको तिरेछ सेलरी? 10 महिनाको। जम्मा हामीहरू 1 वर्षको हिसाब गर्छौँ। वर्षको एन्डमा 12 महिना भयो। 12 महिना मध्ये 2 महिनाको यहाँ हेर्नु त, सेलरी ड्यू भनेको तिर्न बाँकी हो। ड्यू भनेको, त्यसले गर्दा 12 मा 2 महिनाको तिर्न बाँकी छ भने कति महिनाको तिरेछ? 10 महिनाको। 10 महिनाको सेलरी कति तिरेछ त भन्दाखेरि माथि बट्टामा हेर्नुहोस् त, सेलरी कति हजार छ? 40,000 छ। त्यही 40,000 लाई यहाँ लगेर लेखिदिने। 40,000 है। 10 महिनाको 40,000 हो भने 1 महिनाको कति हजार हो? 40,000 डिवाइड बाइ 10 गर्दा कति आयो? 4,000 आयो। अब 2 मन्थको कति आउने रहेछ साथी हो? 2 मन्थको कति आउने रहेछ? 4,000। 1 महिनाको हो भने 2 महिनाको 4,000 × 2 गर्ने 8,000 आयो कि आएन? हो। यो यसरी हामीले 8,000 निकालेर अघि नै लेखिसकेका छौँ। सेलरी ड्यू भनेर लेखिदिने। सेलरी ड्यू अघि सेलरीसँग जोडी मैले ल्याएर यहाँनिर 8,000 राखिदिने, किनभने एडिसनलको इन्फर्मेसनको ट्रान्जेक्सन त 2 ठाउँ जानै पर्यो नि त। त्यही भएर यसलाई पनि लेख्यौँ। अरु केही छैन साथी हो, यसलाई जोडिदिउँ ल। यदि दुईटालाई जोडेर त राखिदिउँ 1,68,000 है। 1,68,000 भनेर लेखिदिउँ हामीहरूले। ठिक छ। 1,68,000 लेखिसकेपछि अब 6 नम्बरमा के आउँछ? 6 नम्बरमा प्रोभिजन भनेर लेखिदिने। यो प्रोभिजनमा प्रपोज डिभिडेन्डको कुरा र प्रोभिजन फर ट्याक्सको कुरा पर्छ। यहाँ प्रपोज डिभिडेन्ड छैन, प्रोभिजन फर ट्याक्स छ। प्रोभिजन फर ट्याक्स। अब यो प्रोभिजन फर ट्याक्स भन्ने कुरा चाहिँ नि अघि इन्कम स्टेटमेन्ट गर्दै जाँदा हेर्नु त, नेट प्रॉफिट बिफोर ट्याक्स र नेट प्रॉफिट आफ्टर ट्याक्सको बिचमा एउटा अमाउन्ट च्यापेर बसेको छ 56,000। त्यही हो अमाउन्ट है। त्यहाँ 56,000 छ। त्यसलाई हेर्नु होला, त्यसैलाई ल्याएर यहाँ राखिदिनु होला।
56,000 यति गर्दाखेरि यसलाई पनि हामीले काम तमाम गरिहाल्यौँ। यहाँ हेर्नु त, अब यो लाइबिलिटी साइडको जोड्दै जाउँ। 3,02,24,000 भनेको 5,24,000 भयो, त्यो दुईटा जोड्दा 5,24,000 प्लस कति 1 लाख है, 1,06,24,000 प्लस 1,68,000 जोड्नु, त्यसमा प्लस 56,000 56,000 जोड्दा 8,48,000 8,48,000 हो, 8,48,000 यति गर्दाखेरि हामीले यसलाई पनि सक्यौँ के टोटल लायबिलिटिज ल टोटल लायबिलिटिज। त्यसरी हामीले यसको ब्यालेन्स सिटलाई पनि पुरा गर्यौँ, इन्कम स्टेटमेन्ट गर्यौँ, ब्यालेन्स सिटलाई पनि पुरा गर्यौँ। यसरी नै हामीहरू क्रमिक रूपमा 8 देखि उताका ओल्ड इज गोल्डका क्वेसनहरू पनि लिएर आउनेछु भन्दै आजको क्लासलाई मैले यहीँ समाप्त गरेँ है। यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाइदिनु होला। सम्पूर्ण साथीहरूको दिन रात र बिहानी शुभ रहोस् भन्दै